नमस्कार, स्वागत छ समय चक्रको यो अर्को नयाँ श्रृङ्खलामा। म धीरज बस्नेत। दर्शकवृन्द, भन्सार विभागको तथ्याङ्कले भन्छ नेपालीले पछिल्लो 6 महिनामा विदेशी रक्सी मात्रै 8,30,112 लिटर पिएका छन् र रक्सीमा मात्रै 1,88,62,30,30,000 रुपियाँ विदेश पठाएका छन्। यो त वैधानिक ढङ्गले आएको रक्सीको हिसाब किताब भयो। अवैध ढङ्गबाट आउने विदेशी रक्सीको मात्रा यो भन्दा कम छैन, जसको खुलासा आइतबार प्रहरीले पक्राउ गरेको एउटा गिरोहबाट भएको छ। एकैपटक 296 कार्टुन अर्थात् करिब 1.5 करोड रुपियाँ बराबरको अवैध विदेशी रक्सी प्रहरीले बरामद गरेको छ। यो रक्सी पिउन लायक छ कि छैन त्यो चाहिँ खुलिसकेको छैन, तर यो गिरोह पक्राउबाट के चाहिँ खुलेको छ भने नेपालमा अवैध विदेशी मदिराको कारोबार भित्रभित्रै भयानक ढङ्गबाट चलिरहेको छ र होटल र पार्टी प्यालेसहरूमा सस्तोका नाममा यस्ता शङ्कास्पद मदिरा छ्याप्ती पाइने गरेको छ। कार्यक्रमको सुरुमा अवैध विदेशी मदिराको धन्दा चलाउने गिरोहलाई प्रहरीले कसरी पक्राउ गर्यो र यिनीहरूको सेटिङ कसरी चल्ने गरेको थियो त्यो देखाउँदैछौँ। करिब 3 साता अघि महानगरीय अपराध महाशाखालाई एउटा सूचना आयो। काठमाडौँका ठुला होटलदेखि पार्टी प्यालेससम्ममा अवैध मदिरा छ्याप्ती भेटिन थालेको छ। यसको सहजै बिक्री वितरण भइरहेको छ। यही सूचनालाई पछ्याउँदै प्रहरीको टोली होटल र पार्टी प्यालेसहरूमा पुग्यो। ग्राहक बनेर घुमेको प्रहरीले अवैध मदिरा बिक्री हुने गरेको तथ्य मात्रै पत्ता लगाएन, यसको बेचबिखन गर्ने गिरोह नै फेला पार्यो। जुन गिरोहलाई अपराध महाशाखाको विशेष टोलीले माघ 14 गते उपत्यकाका रामकोट, बानेश्वर, कपन लगायतका विभिन्न स्थानबाट 296 कार्टुन मदिरा सहित पक्राउ गरेको छ। प्रहरीका अनुसार यो गिरोहका नायकी चाहिँ पर्साको गादी घर भई काठमाडौँको बुढा नीलकण्ठ क्षेत्रमा बस्ने सन्तोष चन्द्र बखरेल रहेछन्। उनले बलिउड अभिनेता सलमान खानबाट सञ्चालित सामाजिक संस्था बिङ ह्युमनको आवरणमा अवैध धन्दा चलाउँदै आएका रहेछन्। यस्तै पक्राउ पर्नेमा पूर्व नेपाली सैनिक पनि रहेको खुलेको छ। 39 वर्षीय बखरेल सहित काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 6 का 30 वर्षीय शैलेश पन्त, पर्साको सुवर्णपुर घर भई काठमाडौँको हाडीगाउँ बस्ने 28 वर्षीय रबिन पाखरिन र सर्लाहीको बरहथवा नगरपालिका 9 घर भई चाविल बस्दै आएका 38 वर्षीय नारायण प्रसाद घिमिरे रहेका छन्। उनीहरूबाट 10-20 कार्टुन होइन 296 कार्टुन रक्सी बरामद भएको छ। भन्सार छलेर ल्याएको 1,41,60,000 मूल्य बराबरको रेड लेभल, ब्ल्याक लेभल, एब्सोल्युट भोडका प्रहरीले बरामद गरेको छ। 15 दिन अगाडि जति हामीले एउटा सूचना आइरहेको थियो कि बजारमा रेड लेभल, ब्ल्याक लेभलहरू, एब्सोल्युट भोडकाहरू अलि बजारमा भन्दा कम मूल्यमा बिक्री वितरण भइरहेछ, यसरी बेच्ने एउटा समूह छ भन्ने खालको सूचना आयो। त्यो सूचनालाई हामीले केही भेरिफाई गर्दै गयौँ। भेरिफाई गर्दै जाने क्रममा त्यो सूचनाहरूमा चाहिँ अन्तशुल्कको स्टिकर, जुन विदेशबाट आयात गर्दा अन्तशुल्क तिर्नुपर्छ, त्यो स्टिकर चाहिँ पनि हुँदैन भन्ने सूचना आइसकेपछि त्यसलाई त्यही सूचनालाई पछ्याउँदै हामीले अलिकति निगरानीहरू बढायौँ। निगरानी बढाउने क्रममा सबैभन्दा पहिले नारायण प्रसाद घिमिरे जो व्यक्तिलाई हामीले 14 कार्टुन सामानसहित पहिले पक्राउ गऱ्यौँ। त्यसमा केही 6 कार्टुन जति रेड लेभल, 8 कार्टुन जति यो एब्सोल्युट भोडका थियो। त्यो सहित पक्राउ गरिसकेपछि त्यतिन्जेलसम्ममा हामीले चाहिँ त्यो सामान राखेको ठाउँ पनि निगरानी गरेर पत्ता लगाइसकेका थियौँ सीतापाइलामा, र त्यो सामान पनि बरामद गरिसकेपछि हामीले सीतापाइलामा राखेको गोदामबाट अरू करिब 280 कार्टुन जति त्यहाँबाट बरामद गऱ्यौँ। बाँकी चाहिँ सन्तोष चन्द्र बखरेल सहितको गिरोहले लामो समयदेखि काठमाडौँ उपत्यकामा अवैध रक्सीको धन्दा चलाउँदै आएको प्रहरी अनुसन्धानबाट खुलेको छ। करिब 3 साता अघि नक्कली मदिरा कारोबार हुने गरेको सुराग पाएको प्रहरीले ग्राहक बनेर पार्टीका लागि मदिरा आवश्यक परेको भन्दै अर्डर गरेको थियो। केही रकम एडभान्स दिएर आरोपीहरूको निगरानी गरेको थियो। पार्टीका लागि मागे अनुसारको मदिरा छाड्न आएका गाडीलाई फलो गरेर महाशाखाको टिम गोदामसम्म पुगेको थियो। रेड लेभल उनीहरूले पार्टीका लागि बजार मूल्यभन्दा 1000 सस्तोमा दिने गरेका थिए। प्रहरी र आरोपीहरूको बीचमा रेड लेभल प्रति बोतल 4000 मा डिल भएको बताइएको छ। विशेष गरिकन यो सामानहरू चाहिँ पार्टी प्यालेसहरूमा, किनभने दोकानमा राखेर बोतल बेच्ने भन्दा पनि
काहीँ पार्टी हुँदैछ भनिसकेपछि त्यस्ता व्यक्तिहरूले अब लिक्वर सपमा सम्पर्क गर्ने भए। उनीहरूले पनि त्योभन्दा अलिकति केही सस्तोमै आउँछ है यस्तो छ भनिसकेपछि अनि त्यस्तो ठाउँहरूमा चाहिँ यो जाँदो रहेछ। अहिले प्रारम्भिकमा बुझ्दाखेरि त्यसरी बुझिएको छ। यो ड्युटी फ्रीको हो भनेर चाहिँ ग्राहकलाई चाहिँ किन सस्तो भन्दाखेरि चाहिँ अलिक सस्तो भयो त यो त भन्दा होइन यो ड्युटी फ्रीबाट आएको हो त्यो भएर सस्तो भन्ने हिसाबले चाहिँ उनीहरूलाई कन्भिन्स गर्छन् भन्ने बुझ्यो। जस्तो सर एउटा रेन्जेबलको 5,000 रुपियाँ बढी छ अहिले मार्केटमा, यिनीहरूले चाहिँ त्यो हजुरहरूले बुझ्दाखेरि अनुसन्धान गर्दै यसो छ हो उनीहरूले अब मान्छे हेरिकन कहिलेकाहीँ हामीले चाहिँ यो सप्लाई उनीहरूले हामीलाई दिँदाखेरि सुरुमा 4500बाट चाहिँ 4500 पर्छ भन्ने कुरा भएको थियो। पछि गर्दै भन्दै जाँदा 4000मा डिल भएको हाम्रो चाहिँ 4000 रुपियाँ प्रति बोतलमा चाहिँ हामीले डिल गरेको। प्रहरीले सुरुमा नारायण प्रसाद घिमिरेलाई 14 कार्टुन रक्सी सहित पक्राउ गरेको थियो। त्यसपछि सीतापाइलामा रहेको रक्सी राख्ने गोदाम पत्ता लगाएको प्रहरीले त्यहाँबाट 280 कार्टुन रक्सी बरामद गरेको थियो। उनीहरूको सेटिङ यसरी चल्दो रहेछ कि प्रहरी आफै त्यो सेटिङ देखेर 3 छक परेको छ। प्रत्येक हप्ता अलग अलग व्यक्ति राखेर यिनले धन्दा चलाउने गरेका रहेछन्। सन्तोष चन्द्र बख्रेलले भारतबाट भन्सार छलेर ल्याउने, शैलेश पन्तलाई दिने, उनले रविन पाखरिनलाई दिने र पाखरिनले नारायण प्रसाद घिमिरे मार्फत बजारमा पठाउने गर्दै आएका रहेछन्। उहाँहरूलाई पक्राउ गरिसकेपछि प्रारम्भिक अनुसन्धानमा खुल्यो त्यो सामान चाहिँ सन्तोष चन्द्र बख्रेलले चाहिँ भारतबाट झिकाउने अनि शैलेश पन्तलाई दिने, शैलेश पन्तले रञ्जित पाखरिनलाई दिने, रविन पाखरिनलाई दिने र रविन पाखरिनले नारायण प्रसाद घिमिरे मार्फत बजारमा पठाउने भन्ने कुरा चाहिँ खुल्यो। र समग्र टोटलमा 296 कार्टुन, त्यसमा चाहिँ 131 कार्टुन रेड लेबल अनि 160 कार्टुन एब्सोल्युट भोड्का र 3 कार्टुन जति यो ब्ल्याक लेबल अनि चिबास रिगल पनि थोरै छ, 1 कार्टुन जति चिबास रिगल गरिकन सामान बरामद गर्यो। अब उनीहरूको के रहेछ भने अहिले प्रारम्भिकमा बुझ्दा भन्सार त राजस्व त छली भएकै हो होइन। प्रहरीले पक्राउ गरेको यो मदिरा भन्सार छली गरेर मात्रै ल्याएको हो या कम्पनीको नाम बेचेर नक्कली रक्सीको कारोबार गरिरहेको हो भन्ने चाहिँ खुलिसकेको छैन। यसका लागि ल्याब टेस्ट गर्न खाद्य तथा गुण नियन्त्रण विभागमा नमुना पठाइएको छ। यसमा राखिएको क्युआर कोडमा स्क्यान गर्दा केही नखुलेका कारण प्रहरीको शङ्काको सुई रक्सी नै नक्कली हो कि भन्ने तर्फ पनि मोडिएको छ। यद्यपि ल्याब टेस्टको रिपोर्ट नआउन्जेल कम्पनी नक्कली कि सक्कली भन्ने विषयमा केही बोलिहाल्नु हतार हुने प्रहरीको भनाइ छ। बरामद गरिएको मदिरा राजस्व अनुसन्धान विभागमा बुझाइएको छ। प्रहरीका अनुसार ड्युटी फ्रीको मदिरा भन्दै यो गिरोहले बजारमा बेच्ने गरेको पाइएको छ। अब प्रहरीको अनुसन्धान यस्तै गिरोह अरू पनि सक्रिय छन् कि छैनन् भनेर खोज्नतर्फ केन्द्रित भएको छ। हो अवैध मदिरा बेच्ने यस्तो गिरोह बजारमा सक्रिय छ र अधिकांश होटल तथा पार्टी प्यालेसहरूको कनेक्सन यिनीहरूसँग छ। शङ्काको सुई चाहिँ कतातिर तेर्सिँदै गएको छ भने यी मदिरा अवैध मात्रै हुन् कि नक्कली पनि हुन्, यी कति हानिकारक छन् यसमाथि अनुसन्धानको खाँचो छ। त्यसो त अवैध मदिराको धन्दा चलाउने मुख्य नाइके सन्तोष चन्द्र बख्रेल लागु औषध कारोबारी समेत भएको खुलेको छ। यस्ताले बेच्ने रक्सी कस्तो होला? स्वाभाविक प्रश्न उब्जिएको छ। बख्रेल यस्ता व्यक्ति हुन् जसले लागु औषधदेखि सेक्स टोयसम्म अवैध ढङ्गबाट ल्याएर बेच्ने गरेका थिए। बख्रेलको अवैध धन्दा देखाउनेछौँ तर एकैछिनको ब्रेक पछि। दर्शक वृन्द, आज हामी समय चक्रमा नेपालमा हुने अवैध मदिराको कारोबार र यसमा संलग्न व्यक्तिहरूको धन्दा देखाइरहेका छौँ। अवैध विदेशी मदिरा काण्डमा आइतबार पक्राउ परेका सन्तोष चन्द्र बख्रेल जसले अवैध मदिराको मात्रै कारोबार गर्दैनन् थिए, लागु औषध कारोबारी समेत थिए। बख्रेलले नगर्ने अवैध कारोबार सायदै थियो होला। कतिसम्म भने उनले सलमान खानको नाम बेचेर उनैको संस्थाको आवरणमा समेत धन्दा गर्ने गरेको भेटिएको छ। हेर्नुहोस् बख्रेलको अवैध धन्दाको विवरण यो रिपोर्टमा। अपरेसन लिमा नाम दिएर ठूलो परिमाणमा अवैध मदिरा बरामद गरेको महानगरीय अपराध महाशाखाले त्यही मदिराको कारोबार गर्ने गिरोहबाट ठूलो परिमाणमा सुर्तीजन्य पदार्थ तथा कस्मेटिक सामानहरू पनि बरामद गरेको छ। अवैध मदिरा काण्डका मुख्य नायके सन्तोष चन्द्र बख्रेलले
राजस्व छली गरी अन्य व्यवसाय समेत गर्ने गरेको सूचनाका आधारमा प्रहरीले भन्सार छली ल्याएको सुर्तीजन्य पदार्थहरू तथा सोको खाली प्याकेटहरू, विभिन्न कस्मेटिकका सामानहरू तथा विदेशी ब्रान्डका विभिन्न चुरोटहरू बरामद गरेको हो। काठमाडौँको नयाँ बजार खुसीबो स्थित घर भाडामा लिई बक्रेलले यी अवैध सामान भण्डारण गर्ने गरेका रहेछन्। प्रहरीका अनुसार आइतबार यसरी राखिएको करिब 50 लाख बराबरको अवैध सामान बरामद भएको छ। थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग पठाइएको र थप अनुसन्धान भइरहेको छ। अस्ति जुन हामीले करिब 1.5 करोड बराबरका मदिराहरू बरामद गरेका थियौँ, त्यही घटनासँगै जोडिएको केही इन्फर्मेसनहरू फलोअप गर्दै थियौँ, जसमा हाम्रो लागु औषध अनुसन्धान ब्युरोले पनि यिनै व्यक्ति संलग्न भएको कुनै केस अनुसन्धान गरिरहेको थियो र लागु औषध ब्युरोसँगै समन्वय गरेर त्यहाँको पनि सूचना ल्याएर यिनका अन्यत्र पनि गोदामहरू छन् र त्यहाँ पनि केही सामानहरू भण्डारण गरेको छ भन्ने सूचनाका आधारमा ती गोदामहरू खोज्ने काम गरिरहेका थियौँ। र हिजो खुसीबु टाउन प्लानिङ एरिया स्थित एउटा घरमा चाहिँ यिनको एउटा गोदाम फेला पर्यो र त्यो गोदाममा चाहिँ सुर्तीहरू, यो धुलो सुर्ती जुन भारतबाट ल्याइएको सुर्ती हो, त्यो सुर्ती करिब 100 बोरा 25 किलोका दरका 100 बोरा सुर्ती, अनि त्यो सुर्ती प्याकेट गरेर बजारमा पठाउने यो सानो प्याकेट, प्लास्टिकको प्याकेट जो चाहिँ कुनै एउटा इन्डियन कम्पनीको लेबलहरू लागेको, त्यो पनि भारतबाटै ल्याइएको भन्ने कुरा बुझिएको छ। ती सबै चिजहरू भन्सार छली गरेर त्यहाँ ल्याएर राख्ने, अनि त्यो सुर्तीलाई चाहिँ प्याकेजिङ गरेर फेरि बजारमा पठाउने। ती सुर्ती र केही कस्मेटिक सामानहरू पनि छन्, केही त्यहाँ चाहिँ स्याम्पूहरू, साबुनहरूदेखि लिएर चुरोटका बट्टाहरू पनि बरामद भएका छन्। सबै हामीले बरामद गरेका सामानहरूको मूल्य गर्दा अन्दाजी 50 लाख बराबरका सामानहरू बरामद भएको छन् र ती सामानहरूलाई पनि हामीले अब राजस्व छली गरेरै ल्याइएको, किन तिनमा पनि कुनै पनि प्रकारका भन्सारका कागजातहरू छैनन् र त्यसलाई पनि राजस्व अनुसन्धान विभागमा हामीले थप अनुसन्धान तथा कारबाहीको लागि आजै दाखिला गरेका छौँ। प्रहरीले एकपछि अर्को गर्दै बक्रेलको धन्दा पर्दाफास गरिरहेको छ। बक्रेल तिनै व्यक्ति हुन् जो लागु औषध मुद्दामा फरार सूचीमा रहेका थिए। लागु औषध ट्रामाडोल कारोबार गरेको आरोपमा प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले उनलाई 2 पटक फरार सूचीमा राखेर औषधि व्यवस्था विभागमा मुद्दा दायर गरेको थियो। गएको वर्ष 19 लाख ट्रामाडोल कारोबार र यस वर्ष 20,000 ट्रामाडोल कारोबारमा बक्रेल फरार रहेका छन्। 20,000 ट्रामाडोल सहित 5 जनालाई पक्राउ गरेको ब्युरोले भर्खरै सरकारी वकिल मार्फत औषधि व्यवस्था विभागमा मुद्दा दायर गरेको छ। बक्रेललाई भने ब्युरोले फरार सूचीमा राखेको थियो। बक्रेल यति ठुलो धन्दावाल व्यक्ति भएको खुलेको छ कि उनले नगरेको अवैध कारोबार सायदै होला। 1.5 करोड मूल्य बराबरको मदिरा सहित पक्राउ परेका उनले लाजिमपाट स्थित गोदाममा भन्सार छली गरी ल्याएका करोडौं मूल्य बराबरको सामग्री लुकाएको खुलेको छ। महाशाखाको टोलीले आइतबार नै गोदाममा छापा मारेको थियो। गोदामबाट सुर्ती, चुरोट, कस्मेटिक सामग्री, सेक्स टोय लगायतका सामग्री फेला परेको प्रहरीले जनाएको छ। अपराध महाशाखाका अनुसार बक्रेलले मदिरा, सुर्ती, कपडा, कस्मेटिक र सेक्स टोय सम्मको अवैध धन्दा गर्ने गरेको अनुसन्धानबाट खुलेको छ। धन्दावाल पर्सा गादीका 39 वर्षीय बक्रेलले अन्तर्राष्ट्रिय सामाजिक संस्था बिङ ह्युमेनको आवरणमा समेत भन्सार छली गरी विभिन्न किसिमका सामग्री आयात गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। बिङ ह्युमेन बलिउड अभिनेता सलमान खानबाट सञ्चालित सामाजिक संस्था हो। सोही संस्थाको आवरणमा बक्रेलले नेपालमा बिङ ह्युमेनका ब्रान्डका कपडा सोरुम सञ्चालन गर्छन्। सोरुम दरबार मार्गमा रहेको छ। गत मङ्सिर 19मा सोही सोरुमबाट प्रहरीले स्रोत नखुलेको 69,50,000 रुपियाँ बरामद गरेको थियो। प्रतिष्ठित सामाजिक संस्थामा जोडिएकाले घटनाको विशेष ढङ्गले अनुसन्धान भइरहेको अपराध महाशाखाले जनाएको छ। यो हेर्दाखेरि उनको मदिरा मात्रै होइन, मदिरा भन्दा पनि भारतबाट ल्याउन सकिने नाफा हुने खालका सबै सामानहरू, सबै प्रकारका सामानहरू चाहिँ ल्याउने, भण्डारण गर्ने, अनि त्यसलाई चाहिँ कुनै प्रकारको अब अनुमति र प्रक्रिया बिना नै बजारमा पठाउने गरेको चाहिँ अब यो चिजले पनि देखियो होइन। अब अरू पनि यस्तै केही चिज छन् कि त्यो हामी अब खोज तलासमै छौँ, अझै अनुसन्धानकै क्रममा छौँ। प्रहरीका अनुसार बक्रेल बिङ ह्युमेन ब्रान्डको कपडा आयात गर्ने आवरणमा भन्सार छलेर विभिन्न विदेशी ब्रान्डका मदिरा,
चुरोट, सुर्ती, नियन्त्रित औषधि, कस्मेटिक सामग्री, सेक्स टोय लगायतका सामग्री नेपाल भित्र्याउने गर्दथे। उनलाई त्यो धन्दामा भारतीय नागरिक रवि अग्रवालले सहयोग गर्थे। कपडासँगै ल्याइएका सामग्री काठमाडौँका विभिन्न ठाउँमा गोप्य तवरले खोलिएका गोदाममा स्टोर गर्ने गरेको पाइएको छ र उपयुक्त समयमा उनले बजार लगी बिक्री गर्ने गर्दथे। यसरी भन्सार छली गरेर सामान भित्र्याउने गरेका उनले 3 महिना अघि 160 कार्टुन विभिन्न ब्रान्डका विदेशी मदिरा ल्याएका थिए। त्यसपछि सोही ब्रान्डका 200 कार्टुन अवैध मदिरा पुनः आयात गरे। अन्तिम पटक उनले तिनै ब्रान्डका 300 कार्टुन मदिरा आयात गरेको अनुसन्धानबाट खुलेको छ। मदिरा, सुर्ती, लागु औषधदेखि सेक्स टोयसम्मको अवैध कारोबार गर्दै आएका सन्तोष चन्द्र बख्रेलले आफ्नो गिरोह नै बनाएका थिए। 10 वर्ष अघिसम्म गलैँचा बुन्ने काम गर्ने बख्रेल यही अवैध कारोबारबाट करोडपति होइन अर्बपति बन्ने ध्याउन्नमा थिए, जो अहिले जेलको बाटोमा पुगेका छन्। छिटो पैसा कमाउने ध्याउन्नमा अनलाइन जुवा खेल्ने यस्तै एउटा गिरोहलाई पनि प्रहरीले आइतबार पक्राउ गरेको छ। 74 जनाको त्यो गिरोहको विस्तृत विवरण देखाउनेछौँ तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, आज हामी समय चक्रमा नेपालमा हुने अवैध मदिराको कारोबार र अनलाइन जुवा खेलको धन्दा देखाइरहेका छौँ। आइतबार राति प्रहरीले अनलाइन जुवा खेलिरहेका 74 जनाको जम्बो जुवाडे गिरोहलाई पक्राउ गरेको छ। यो गिरोह पक्राउ परेसँगै प्रहरीले नेपालमा मौलाउँदै गएको अनलाइन जुवाका विषयमा विभिन्न कोणबाट अनुसन्धान सुरु गरेको छ। यी गिरोहबाट प्रहरीले के भेट्यो र अनुसन्धानले के देखायो, हेर्नुहोस् यो रिपोर्टमा। दर्शकवृन्द, यो तस्बिरलाई एकपटक निहालेर हेर्नुहोस्। झट्ट हेर्दा यो महामारीका बेला यतिका धेरै मान्छे के गर्न भेला भएका होलान् भन्ने तपाईलाई लाग्न सक्छ। तर यिनीहरू यहाँ कुनै कामले भेला भएका भने होइनन्। प्रहरीले हत्कडी लगाएर थानामा लग्न ठिक्क पारेका अभियुक्तहरूको जमात हो यो। यिनीहरूमाथि लागेको अभियोग चाहिँ के छ भने अनलाइन मार्फत जुवा खेलेको। यी 74 जना युवाहरू काठमाडौँको बौद्ध स्थित प्लटिङ नजिकै रहेको एक रेस्टुरेन्टमा जम्मा भएर अनलाइन बिङ्गो खेलिरहेको अवस्थामा उनीहरूलाई आइतबार साँझ पक्राउ गरिएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त बौद्धको संयुक्त टोलीले उनीहरूलाई पक्राउ गरेका थिए। उक्त रेस्टुरेन्ट दोलखा घर भई हाल बानेश्वर बस्ने 30 वर्षीय सुभाष घिसिङले सञ्चालन गर्दै आएको खुलेको छ। सरकारले 25 जना भन्दा बढी एकै ठाउँमा भेला हुन नपाउने निर्णय गरे पनि उनीहरूले त्यो निर्णयको समेत धच्ची उडाएका छन्। कोभिड-19 महामारीको विषम परिस्थितिमा ठूलो संख्यामा मानिसहरू भेला भई अनलाइन बिङ्गो खेलिरहेको भन्ने सूचनाको आधारमा छापा मार्दा यतिका ठूलो संख्यामा उनीहरू पक्राउ परेको महानगरीय प्रहरी परिषद काठमाडौँका प्रवक्ता दिनेश राज मैनालीले बताए। भनेपछि अहिले अनलाइन चाहिँ गेम लगायतको जुवा अथवा सट्टाबाजी गर्ने किसिमको गेमहरू खेलिरहेको भन्ने कुरा आइरहेपछि हाम्रो प्रहरीले हिजो ठुलो सङ्ख्यामा भनौँ न 74 जना व्यक्तिहरूलाई 66 जना पुरुष र 8 जना महिला गरेर बौद्धबाट नियन्त्रणमा लियो। साँझको समयमा करिब 7 बजेतिरको समयमा असाध्यै बढी मान्छे जम्मा भएर अब यस्तो अहिले त कोभिडको महामारी छ नि, यस्तो बेलामा पनि गेम खेलिरहेको भन्ने कुरा आयो। त्यसपछि बौद्ध प्रहरी र हाम्रो प्रहरी संयुक्त रूपमा यहाँबाट विशेष प्रहरी टोली परिचालन भएर हिजो व्यक्तिहरूलाई नियन्त्रणमा लिएको छ र उहाँहरू चाहिँ कस्तो भने बौद्ध स्थित प्लटिङ नजिक रहेको स्थानबाट नियन्त्रणमा लिएको। यो चाहिँ एउटा रेस्टुरेन्ट रहेछ। रेस्टुरेन्टमा चाहिँ बानेश्वर बस्ने वर्ष त्यसको सुभाष घिसिङले सञ्चालन गरेको रेस्टुरेन्ट हो। त्यहाँ चाहिँ बिङ्गो लगायतको गेमहरू खेल्ने र मान्छे जम्मा गर्ने। उनीहरूको साथबाट मोबाइल बिङ्गो खेलमा प्रयोग हुने कुपन र नगद नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा 66 जना पुरुष र 8 जना महिला रहेका छन्। उनीहरूको साथबाट प्लास्टिकको बट्टाभित्र रहेको 70,000 समेत गरी कुल 6,18,250 रुपैयाँ बरामद गरेको प्रहरीको भनाइ छ। र यहाँहरूको साथबाट उक्त खेलमा प्रयोग गरिने सामग्री मोबाइल बिङ्गो खेल्न प्रयोग गरिने कुपन र नगद समेत, नगद चाहिँ 6,19,250 रुपियाँ नियन्त्रणमा लिएको र आज उनीहरूलाई मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 5 अन्तर्गत जुवा खेल्न वा सट्टाबाजी गर्न नहुने कसुर अन्तर्गत म्याद थप गरी अनुसन्धान भइरहेको छ बौद्ध प्रहरीबाट।
प्रहरीका अनुसार अहिलेसम्म एकैपटक अनलाइन जुवा खेल्नेहरू पक्राउ परेको यो नै पहिलो घटना हो। यसअघि पनि यस्ता केस आउने गरे पनि केही व्यक्तिहरू मात्रै पक्राउ पर्ने गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। र आइतबारको यो घटनाबाट नेपालमा विशेष गरी काठमाडौँ उपत्यकामा युवाहरू यस्ता अवैध कार्यमा संलग्न हुनेहरूको संख्या बढेको देखाउँछ। अनलाइन जुवा खेल्नेहरूको संख्या यति धेरै थियो कि प्रहरीले पक्राउ गरेर उनीहरूलाई थुनामा राख्ने ठाउँ समेत पुगेन। यति ठूलो संख्यामा पक्राउ परेका उनीहरूलाई केहीलाई बौद्ध प्रहरी वृत्तमै राखिएको थियो भने केहीलाई अन्य प्रहरी वृत्तमा समेत राख्नु परेको थियो। उनीहरूमाथिको अनुसन्धानलाई थप फराकिलो ढङ्गबाट अनुसन्धान जारी रहेकोले यिनीहरू मात्रै हुन् वा यसका पछाडि अन्य सक्रिय गिरोहहरू छन् भन्ने पत्ता लाग्ने प्रहरीले बताएको छ। अब प्रहरीको काम भनेको जहिले पनि अनुसन्धान गर्ने हो। अनुसन्धान गर्ने के अन्तर्गत गर्यो भनेर मैले यहाँलाई जानकारी गराइसकेको छु। मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 5 अन्तर्गत जुवा खेल्न वा सट्टाबाज गर्न नहुने यो कसुर अन्तर्गत म्याद थप गरेर अनुसन्धान हुन्छ। अब त्यो भइसकेपछि त्यसबाट हुने सजायको हकमा चाहिँ हुन्छ र त्यो चाहिँ हामीले कुर्नुपर्छ जस्तो लाग्छ मलाई। एकैपटक यतिका धेरै अनलाइन जुवाडे पक्राउ गरेसँगै प्रहरी आफै झस्किएको छ र सुरु गरेको छ यसका हाँगा बिगाहरू कहाँसम्म फैलिएको छ भनेर खोज्न। प्रविधिको विकाससँगै अपराधको नयाँ ट्रेन्ड मौलाउँदै जाँदा यसले आम नागरिकको धन मात्रै होइन जीवन समेत जोखिममा पारेको छ। हौस् त आजका लागि समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरेर हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।